जागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन अब हामीले ठूलो आँट गर्नै पर्नेछ, अन्तत प्रेमिल छाँट गर्नै पर्नेछ। अब हामीले ठूलो आँट गर्नै पर्नेछ, अन्तत प्रेमिल छाँट गर्नै पर्नेछ। लड्ने कि पछि हट्ने कुरा यति नै हो, लड्ने कि पछि हट्ने कुरा यति नै हो। अब हामीले ठूलो आँट गर्नै पर्नेछ, अन्तत प्रेमिल छाँट गर्नै पर्नेछ। लड्ने कि पछि हट्ने कुरा यति नै हो, ढिलो चाँडो कित्ता काट गर्नै पर्नेछ, ढिलो चाँडो कित्ता काट गर्नै पर्नेछ। हरिल अम्सालको शब्द संगीतमा अस्मिता अधिकारी र महेन्द्र राज बरालले गाएको गीतले भने जस्तै रुमालै चिनो धोइ धोइ म कति बसौं रोइ रोइ, कहिले आउँ लिनलाई निधो गर है, कति बसौं म पनि तिम्रै तस्बिर छोइ। भारतीय लेखक सुनिल हाडाको एउटा किताब छ स्टोरीज फ्रम हियर एन्ड देयर भन्ने। त्यसमा एउटा कथा छ सबैभन्दा उत्तम औषधि शीर्षकको। कथा कस्तो छ भने एक युवक प्राय निराश र दुखी भइरहन्थ्यो। ऊ सधैँ चुपचाप र एक्लै बस्थ्यो, साथीहरूसँग घुम्न खेल्न पनि जाँदैनथ्यो, एक्लै बसेर आफैमा हराइरहन्थ्यो। यो देखेर उसकी आमा चिन्तामा डुबिन्। उसलाई लिएर डाक्टर कहाँ गइन् र सबै समस्या विस्तारमा भनिन्। उनले छोरालाई कमजोरी भएको बताइन्। डाक्टरले युवकको मिहिन परीक्षण गरेर सबै सामान्य भएको बताए। बरु आमालाई सन्तुष्ट पार्न केही औषधि लेखिदिए। पर्चामा कुनै रोगको नभई ताकतको औषधि लेखिदिएको थियो। त्यसपछि डाक्टरले उनलाई एउटा कुनामा लिएर गएर भने, हुन त मैले तपाईँको छोराको लागि औषधि लेखिदिएको छु, तर उसलाई औषधि भन्दा तपाईँको माया बढी आवश्यक छ। तपाईँले उसलाई धेरै माया दिनुहोस्, उसको लागि यही सबैभन्दा राम्रो औषधि हो। मलाई विश्वास छ ऊ पक्का निको हुनेछ। चिन्तित आमाले सोधिन्, यति सबै गर्दा पनि ठिक भएन भने? डाक्टरले मुसुक्क हाँसेर जवाफ दिए, त्यसो भयो भने खुराक बढाएर 2 गुणा बनाउनु होला। सुरुमा यो कथा पढ्दा मैले के भनेको भन्ने ठम्याउनै सकिन। पहिलाको औषधिले काम गरेन भने त्यसको डबल औषधि दिन्छु भनेको त हो नि, के नयाँ कुरा भएर यो त भन्ने लाग्यो। तर जब यसो घोरिएँ तब खास कुरो बुझेँ। डाक्टरले भनेको छ उसलाई औषधि भन्दा तपाईँको मायाको बढी आवश्यक छ। तपाईँले उसलाई धेरै माया दिनुहोस्, उसको लागि यही सबैभन्दा राम्रो औषधि हो। डाक्टरले यसो भन्नुको अर्थ त आमा चाहिँको माया नै आधा औषधि हो पो भनेका रहेछन्। त्यसैले पो निको नहुनुको अर्थ माया नपाएको भन्ने रहेछ र डबल औषधि दिन्छु भनेका रहेछन्। जब यो कथाको चोटिलो भाव बुझेँ अनि मलाई लाग्यो प्रेममा पनि त्यस्तै त हो। प्रेम ओखती नै हो भनेर त विज्ञानले प्रमाणित गरेको नहोला, तर प्रेमले धेरै समस्या निको बनाउने काम भने गर्छ। यही महसुस त गर्न थालेको हुँ तिमीसँग मन गाँसिएपछि। तर प्रेमको गाडी सधैँ सरल रेखामा मात्रै नहिँड्दो रहेछ भन्न त भनिदिन्छन् मान्छेहरू, लेखिदिन्छन् पनि फेसबुकमा कि प्रेम गर्नेहरू तयार भएपछि अरू कसैले केही बिगार्न सक्दैन भनेर। यस्तै विचारको वकालत गर्ने अनेकौं सिनेमा हेरेकै हुँ मैले पनि। हिरो हिरोइनको लभ पर्ने, बीचमा त्यो छुटाउन अरू लागि पर्ने अनि अन्तिममा हिरो हिरोइनकै जित हुने सिनेमा हेरेकै हुँ। तर वास्तविक जीवनमा त प्रेममा समाजले थोपर्ने विविध समस्याहरूसँग एक्लै लड्ने भन्ने कुरा त निकै नै कठिन पो हुँदो रहेछ।
काभ्रेका अजित मिजारलाई गैर दलित युवतीसँग बिहे गरेकै भएर पो मारेका रहेछन्। 4 वर्ष भएछ उनको शव काठमाडौँको टिचिङ हस्पिटलमा राखिरहेको। न्याय नपाएसम्म सब नबुझ्ने भनेछन् अजितका बा आमाले। र यो देशमा पहुँचमा नहुनेहरूले न्याय पाउने भन्ने कुरा कहाँ सजिलो हुन्छ र? यति कुरा जोडेर मैले भन्न खोजेको यही हो कि प्रेम गर्ने 2 जना तयार हुँदैमा मात्रै पनि नहुने रहेछ। हामीले प्रेम गर्न स्वतन्त्र हुने समाज छ कि छैन भनेर पो सोच्नु पर्ने रहेछ। र छैन भने यदि डराउनु पर्छ भने प्रेम गर्न, त्यो समाज नै परिवर्तनका लागि पो लागि पर्नुपर्ने रहेछ। हामी त केही जटिल निर्णय गर्नै पर्ने हुन सक्छ, यो ठुलो खोलो सँगै तर्नै पर्ने हुन सक्छ। केही जटिल निर्णय गर्नै पर्ने हुन सक्छ, यो ठुलो खोलो सँगै तर्नै पर्ने हुन सक्छ। त्यति सहज पक्कै छैन समाज फेर्ने कुरा, त्यति सहज पक्कै छैन समाज फेर्ने कुरा। केही जटिल निर्णय गर्नै पर्ने हुन सक्छ, यो ठुलो खोलो सँगै तर्नै पर्ने हुन सक्छ। त्यति सहज पक्कै छैन समाज फेर्ने कुरा। लड्दा अन्यायको विरुद्धमा मर्नै पर्ने हुन सक्छ, लड्दा अन्यायको विरुद्धमा मर्नै पर्ने हुन सक्छ। म त सपनाविहीन यात्री थिएँ, पुग्नु कहीँ थिएन, दुख्नु केही थिएन, बस चल्दै थियो जिन्दगानी। तर तिमीसँग भेटिएपछि सपना देख्न थालेको छु जिन्दगीमा। जब सपना देख्न थालिन्छ नि तब पो मजा आउँदो रहेछ जिन्दगी बाँच्न। सपनाविहीन मान्छे त बीच सडकमा उभ्याइएको शालिक जस्तो मात्रै पो हुँदो रहेछ। हेर्दा मान्छे जस्तै तर सजीवताको अंश बिल्कुल शून्य। हुन त कहिले काहीँ शालिक पनि मान्छे जस्तै लागिदिन्छ। विजय कुमारले उनको किताब खुसीमा एक ठाउँमा लेखेका छन्, स्वर सम्राट नारायण गोपाल बितेको केही समयपछि पत्नी पेमलालाई विजय कुमारले सोधेका थिए रे, भाउजू दाईको शालिक भएको चोकबाट हिँडिरहँदा तपाईँलाई कस्तो लाग्छ? अनि पेमलाले भन्नुभएको थियो रे, थाहा छ त्यो ढुङ्गाको एउटा निर्जीव शालिक मात्र हो, ऊ होइन। तर पनि पानी परेको दिन जब म त्यो बाटो हिँड्छु उसलाई गएर छाता उडाइदिन मन लाग्छ। उहाँले भने जस्तै अनेक तर्कनाहरूले कहिले काहीँ शालिकहरूमा पनि सजीवताको महसुस गराइदिन्छन्। तर पनि सत्य कहाँ त्यस्तो छ र? सत्य त बिल्कुल फरक पो छ त। म त एक्लै हिँडिरहेको थिएँ, चुपचाप चुपचाप। कहिले कसो मन कतै अल्झिन खोज्थ्यो। भूपी शेरचनले अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा भनेर लेखे जस्तै। तर म मन त्यसरी कतै अल्झिन दिने पक्षमा कहाँ हुन्थे र? म त गुलजारले लेखेको गीतले भने जस्तै, मुसाफिर हूँ यारो, ना घर है ना ठिकाना, मुझे चलते जाना है, बस चलते जाना भन्दै अघि बढ्थे। यसरी अघि बढ्दै गर्दा जिन्दगीले एउटा लय पक्रिसकेछ। हिँड्दै जाँदा यात्रा छुटिँदै जान्छ, यात्री छुटिँदै जान्छन् भन्ने कुरा गहिरोसँग बुझ्दै अघि बढे। यात्रामा भेटिन्थे कोही लगभग बटुवा जस्तै, केही दूरी सँगै पार पनि गर्थ्यौं। तर जसै आइपुग्थ्यो दो बाटो तब त्यहीबाट हाम्रा पाइतालाहरू अर्कै अर्कै बाटोका लागि उठ्थे। लौ त छुट्यौं भन्दै बिदा भयो। केही पाइला हिँडेपछि एक झमट फर्किएर हात हल्लायो दुवैले। केही सोचे झैं गर्यो, फेरि तल झरिसकेको हात उठाएर हल्लायो अनि हिँड्यो खुइ खुइ आफ्नो बाटोमा। यो क्रम दोहोरिरह्यो, तेहरिरह्यो। आउनेहरू आए, जानेहरू गए, जिन्दगी आफ्नै रफ्तारमा अघि बढिरह्यो। ढुङ्गो बाहिर भिज्छ, भित्र गल्दैन भने जस्तै जानेहरूले केही पाइलासम्म मन खल्लो खल्लो त बनाइदिए, तर यतै कतै छाप छोडेर भने गएनन्। यात्री थिए, यात्रामा भेटिएर यात्रामै छुटी गए। किनकि यात्री न थिए, यस्तै सोचिदियो मनले। तर जीवनको मध्याह्न नजिक आइपुग्दा तिमी यसरी उदाइदियौ, तब सब थोक भुलेर एकहोरिए म। किन मनले भनिरह्यो, यो पटक यात्री होइन सहयात्री भेटियो। जब यस्तै आलो काँचो रहरमा तिमीले ल्याप्चे लगाइदियौ, तब यात्रा बडो गजब भइहाल्यो। यसै गरी अब पुरा जीवन काट्छु जस्तो लाग्छ, सुख दुःख जे आउँछ सँगै साट्छु जस्तो लाग्छ। यसै गरी अब पुरा जीवन काट्छु जस्तो लाग्छ, सुख दुःख जे आउँछ सँगै साट्छु जस्तो लाग्छ। अडचनहरू अनेक आउलान् हिँड्दै जाँदा जिन्दगीमा, तिमी साथ भयो भने जेनी आँट्छु जस्तो लाग्छ, तिमी साथ भयो भने जेनी आँट्छु जस्तो लाग्छ।
आँट गरेर सधैँभरि रोएर बस्नुपर्छ, आँखामा आँसु हातमा तस्बिर छोएर बस्नुपर्छ। आँट गरेर सधैँभरि रोएर बस्नुपर्छ, आँखामा आँसु हातमा तस्बिर छोएर बस्नुपर्छ। बितेपछि यो समय फर्केर कहाँ आउँछ, बितेपछि यो समय फर्केर कहाँ आउँछ। आँट नगरे सधैँभरि रोएर बस्नुपर्छ, आँखामा आँसु हातमा तस्बिर छोएर बस्नुपर्छ। बितेपछि यो समय फर्केर कहाँ आउँछ, मनको पीडा पीडाले नै धोएर बस्नुपर्छ। हरेक हप्ता थाहा संचार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईले एकपटक सुनेपछि फेरि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै आँट गरेर प्रेमको पक्षमा उभिएको तपाईँ, कतै सामाजिक व्यवस्थाहरूसँग डराइरहेको तपाईँ, अनि कतै चाहिँ यो प्रेमको मामलामा नपरेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। झरी पर्दा चुहिएको छानो मुनि भाँडा थाप्न हतारिने सर्वहारा श्रमजीवी जस्तै आज फेरि हतार हतार तपाईको छेउमा टुप्लुक्क आइपुगे, साथी कुमार परियारसँगै। होइन यो अत्याचारी विचार कसको हो, होइन यो अत्याचारी विचार कसको हो, गरिबले बाँच्ने मुस्किल संसार कसको हो। होइन यो अत्याचारी विचार कसको हो, गरिबले बाँच्ने मुस्किल संसार कसको हो। निकुञ्जले माडीको सुकुम्बासी घर जलायो, निकुञ्जले माडीको सुकुम्बासी घर जलायो। होइन यो अत्याचारी विचार कसको हो, गरिबले बाँच्ने मुस्किल संसार कसको हो। निकुञ्जले माडीको सुकुम्बासी घर जलायो। दुखियालाई दुखै थप्ने सरकार कसको हो, दुखियालाई दुखै थप्ने सरकार कसको हो। नमस्कार, आज फेरि पनि तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। सिसा पारीपट्टि कुमार परियार हुनुहुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको रेडियो कार्यक्रम बहकिने मनसँगै आज पनि हामी आइसकेका छौं। देशभरिका 140 भन्दा धेरै रेडियोहरूमा अरू प्राविधिक साथीहरू हुनुहुन्छ। यो जम्बो टिम आज पनि उपस्थित भइसकेको छ। बहकिने मनको फेसबुक पेजमा पनि तपाईँ यो कार्यक्रम लाइभ सुनिरहनु भएको छ। युट्युबमा पनि एकैछिनपछि हामी राख्छौं। रेडियोहरूमा पनि सुनिरहनु भएको छ। जहाँ जहाँ आफूले सुनेर बसिरहनु भएका साथी, शेयर गरेर अरूलाई पनि सुनाउन लागिरहनु भएका साथी, सबैलाई स्वागत छ बहकिने मनको आजको श्रृंखलामा पनि। बहकिने मन सोमबार राति 9:18 जति जाँदा आउँछ। थाहा संचार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम प्रसारण हुन्छ। एउटा विषय लिएर आउने गर्छौं, त्यसमा विचार फेसबुकबाट लिएर आएका हुन्छौं, अनि फोन चाहिँ कार्यक्रम यो प्रसारण भइरहँदा चाहिँ फोनमा आउने हुने साथीहरूले मुक्तक भन्नुपर्ने हुन्छ। महिला साथीहरू 0142683803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 0142677279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 0142683803 या 0142677279। आज बहकिने मनमा कुरा गर्न मन लागेको विषय चाहिँ के छ भने, कसैप्रति आकर्षित भइन्छ, प्रेम हुन्छ, परिवारले नस्वीकार्ने कुरा पछि समस्या जस्तो बन्छ, समस्या नै बन्छ जस्तो भन्दा पनि प्रेम गरेको मान्छे रोजे परिवार त्याग्नु पर्ने, परिवार रोजे प्रेम गरेको मान्छे त्याग्नु पर्ने, यस्तो खाले यो लफडादारी अवस्थामा धेरै पुगेका हुन्छन्। यस्तोमा कसरी यो टेन्सनमा चाहिँ कसरी निर्णय लिने होला, के को आधारमा निर्णय लिने होला भनेर धेरैलाई चाहिँ यो तनाव भइरहेको हुन्छ नि। के को आधारमा चाहिँ होला त यस्तो बेलामा निर्णय लिने, कसरी सोच्नुपर्छ होला भन्ने हो आजको विषय चाहिँ। म फोन सम्पर्कमा साथीहरू आइरहनु भन्दा अगाडि आजको विषयमा केही साथीहरूको विचार लिन्छु। विपना सापकोटाले लेख्नु भएको छ, बहकिने मनको फेसबुक पेजमा नै हुन्छ है यो विचार सबै चाहिँ, त्यहाँबाट केही लिएर आउँछौं।
विपनाजीको विचार छ, राम्रोसँग सम्झाएर प्रेम अनि परिवार दुवैलाई पूरा गर्नुपर्ने आफ्नो दायित्व पूरा गर्दै अगाडि बढ्न सकिन्छ। अन्यथा भने जस्तो सजिलो नभए पनि आफू के गर्दा खुसी भइन्छ त्यही बाटो रोज्नुपर्छ। अमित बाबु विश्वकर्माले लेख्नु भएको छ, आमा बुवा र घर परिवार तथा प्रेम दुवैलाई बराबरी रूपमा मिलाएर अगाडि बढाउनु पर्दछ। जीवनमा कहिलेकाहीँ उतार चढाव त आइहाल्छ नि। अनिता राई लेख्नुहुन्छ, बाबा मम्मी घर परिवारले गाली गर्नु उहाँहरूको चित्त दुख्नु स्वाभाविक कुरा हो, तर त्यसलाई बुझाउन सक्नु हाम्रो दायित्व हो, बुझाउँदै लानुपर्छ, सबै ठिक हुन्छ। शिरीष केसी कृष्णले लेख्नु भएको छ, मेरो विचारमा सायद सन्तान परित्याग गर्ने सोच विचार भएका परिवारले मात्रै आफ्नो छोराछोरीको खुसी खोज्ने गर्छन्, नत्र आफ्नो छोराछोरीले गरेको प्रेमलाई किन बुझ्न सक्दैनन् होला र। त्यसैले प्रेम गरेको मान्छेलाई स्वीकार गर्नु नै राम्रो निर्णय हो जस्तो लाग्छ मलाई। यसैगरी विनिता रत्नले लेख्नु भएको छ, परिवारसँगको पनि सहमति माग्नु, आफ्नो जीवनमा सदाका लागि अर्को व्यक्तिसँगको जीवन बिताउने लाइसेन्स माग्नु सरह हुन्छ। आमा बुवा पक्कै हरदम सिकाउनु हुन्छ जिन्दगीको गाडी कसरी चलाउने भन्ने कुरा, अनि आमा बुवाले पनि बुझ्न जरुरी हुन्छ कि अब छोराछोरी लाइसेन्स पाउन लायक भइसके, जहाँ खुसीमा आधारित छन् त्यो नै महत्त्वपूर्ण कुरा भइदिन्छ। यतिखेर चाहिँ अब फोनमा आउने साथीसँग म कुरा गर्छु। यतिखेर रोल्पाबाट गोविन्द भावुक फोन सम्पर्कमा हुनुहुन्छ। गोविन्दजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। रोल्पाको कुन ठाउँ गोविन्दजी तपाईँको? हजुर, रोल्पाको रोल्पा नगरपालिकाबाट है। ए, अलि आवाज चाहिँ अलि मधुरो आइरहेछ तपाईँको, अलि ठुलो बोल्नुपर्छ होला। हजुर हजुर। गोविन्दजी, के गर्नुहुन्छ तपाईँ? म पेसाले कृषक हो। ए, ल अब मुक्तक सुनौ तपाईँको। हुन्छ। कतै एसिड प्रहार त कतै बलात्कार हुन्छ, कतै एसिड प्रहार त कतै बलात्कार हुन्छ, यस्तो घटना किन बारम्बार हुन्छ, आफूमा मानव हुँ भनेर पनि दानवको व्यवहार गर्छ, कतै एसिड प्रहार त कतै बलात्कार हुन्छ, यस्तो घटना किन बारम्बार हुन्छ, आफूमा मानव हुँ भनेर पनि दानवको व्यवहार गर्छन्, गुनासो छ मलाई किन दिनौ काट मारौँ। यस्ता सबै अपराधहरू रोक्ने हामीले हो, यस्ता सबै अपराधहरू रोक्ने हामीले हो, अपराधीलाई के हो सजाय तोक्ने हामीले हो, यस्ता सबै अपराधहरू रोक्ने हामीले हो, अपराधीलाई के हो सजाय तोक्ने हामीले हो, फेरि पनि केही विकृति देखिएका पनि छन्, फेरि पनि केही विकृति देखिएका पनि छन्, अपराधीलाई पनि त्यसै गरी बोक्ने हामीले हो, अपराधीलाई पनि त्यसै गरी बोक्ने हामीले हो। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग। हस्, कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। बहकिनी मनमा फोन गर्ने नम्बर चाहिँ म एकपल्ट फेरि भन्छु। अस्ति मलाई एकजना साथीले कार्यक्रम सुनिरहेको बिचमा नम्बर नभनेको कारणले फोन गर्ने गाह्रो हो भनिरहनु भएको थियो। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भने हुन्छ 01 42 68 803 या 01 42 67 279। बहकिनी मनमा साताको 6 मुक्तक पनि हामी लिएर आउँछौँ। लगभग यो चोटि पनि 500 जना साथीहरूको मुक्तक आएको थियो कमेन्टमा। केही साथीहरूले चाहिँ हामीले हेर्दा 1000वटा कमेन्ट देखाइरहेको छ, तपाईँले किन 500 मात्रै भन्नुहुन्छ भन्नुभएको थियो। त्यहाँ चाहिँ कस्तो हुन्छ भने ओभरअलमा कमेन्टको संख्या देखाउँदा फेसबुकमा चाहिँ रिप्लाई हुन्छ नि, एउटैको मुक्तकमा राम्रो लाग्यो त्यो अनि फेरि अर्कोले त्यसलाई धन्यवाद, त्यस्तोवाला पनि कमेन्टमा त्यो काउन्ट भएर चाहिँ 1000 देखिएको हुन्छ कि ट्याक्कै रिप्लाई होइन कि कमेन्ट मात्र चाहिँ 500वटा आएको थियो यो चोटि पनि, जसमध्ये 6वटा मुक्तक हामीले लिएर आएका छौँ। सबै मुक्तक चाहिँ बहकिनी मनको पेजमा नै पढ्न सकिन्छ। म पहिलो नम्बरको मुक्तक पढ्छु। कृष्ण समर्पण, ब्रिस्बेन, अस्ट्रेलियाका साथी हुनुहुन्छ। जनतालाई छलाउनु छलाएर सुरु गरेको छ, दुखीका मुटुमा छुरा चलाएर सुरु गरेको छ। जनतालाई छलाउनु छलाएर सुरु गरेको छ, दुखीका मुटुमा छुरा चलाएर सुरु गरेको छ। सर्वहाराको सरकारले समृद्धिको यात्रा पनि गरीब चेपाङका बस्ती जलाएर सुरु गरेको छ, गरीब चेपाङका बस्ती जलाएर सुरु गरेको छ। अर्को मुक्तक प्रेम शर्मा सुर्खेतका हुनुहुन्छ। ओठबाट मुस्कान हराउला सोच्नै बिर्सिएछु, मनले नपाउने चोट पाउला सोच्नै बिर्सिएछु। ओठबाट मुस्कान हराउला सोच्नै बिर्सिएछु, मनले नपाउने चोट पाउला सोच्नै बिर्सिएछु। दुःख पछि सुख आउँछ मात्रै सोचिरहे, सुख पछि नि दुःख आउला सोच्नै बिर्सिएछु, सुख पछि नि दुःख आउला सोच्नै बिर्सिएछु। तेस्रो मुक्तक लेडिन पाखरिन खोटाङका हुनुहुन्छ। न्यायालय नै भ्रममा परेको हो कि जस्तो लाग्छ र गर्नै नहुने फैसला गरेको हो कि जस्तो लाग्छ,
न्यायालय नै भ्रममा परेको हो कि जस्तो लाग्छ र गर्नै नहुने फैसला गरेको हो कि जस्तो लाग्छ। एउटा हत्यारा सत्सम्मान सफाई पाएर छुट्दा मेरो देशमा न्याय मरेको हो कि जस्तो लाग्छ, मेरो देशमा न्याय मरेको हो कि जस्तो लाग्छ। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। प्युठानबाट बालिका राणा फोन सम्पर्कमा हुनुहुन्छ यति बेला। बालिकाजी, तपाईँलाई स्वागत छ बहकिनी मनमा। हजुर, धन्यवाद। प्युठानको कुन ठाउँ बालिकाजी तपाईँ? म माण्डवी गाउँपालिका 4 दिकको रम्दीबाट। ए, माण्डवी भनेपछि कुन रेडियोबाट सुनिरहनु भएको छ बहकिनी मन चाहिँ? अहिले म प्युठानकै रेडियो कृपालु अनि रोलपाको रेडियो मालुसीबाट। ए, ल अब तपाईँको मुक्तक सुनौ। हस्। अन्याय अत्याचार गर्नेको अब घोर विरोध हुनुपर्छ, साँचो कुरा छिपाइ राख्नेको बेजोड विरोध हुनुपर्छ। अन्याय अत्याचार गर्नेको अब घोर विरोध हुनुपर्छ, साँचो कुरा छिपाइ राख्नेको बेजोड विरोध हुनुपर्छ। विश्वास मानो या नमानो तिमी प्रयास जारी छ, अन्याय अत्याचार गर्नेको अब घोर विरोध हुनुपर्छ, साँचो कुरा छिपाइ राख्नेको बेजोड विरोध हुनुपर्छ। विश्वास मानो या नमानो तिमी प्रयास जारी छ, हुँदा खानेको मर्म नबुझे अब जोड जोड विरोध हुनुपर्छ, हुँदा खानेको मर्म नबुझे अब जोड जोड विरोध हुनुपर्छ। हजुर, यति नै। यस्ता विषयमा यसै गरी विरोध चाहिन्छ, यस्ता विषयमा यसै गरी विरोध चाहिन्छ, भएको के थियो भन्ने बुझ्न शोध चाहिन्छ। यस्ता विषयमा यसै गरी विरोध चाहिन्छ, भएको के थियो भन्ने बुझ्न शोध चाहिन्छ। हामीले शान्तिपूर्ण आन्दोलनको अलाप धेरै गर्यौं, हामीले शान्तिपूर्ण आन्दोलनको अलाप धेरै गर्यौं, तर परिवर्तनकै लागि भने क्रोध चाहिन्छ, तर परिवर्तनकै लागि भने क्रोध चाहिन्छ। नमस्कार, छुट्टिन्छौँ। नमस्कार। हस्, बझाङबाट नवप्रगति फोन सम्पर्कमा हुनुहुन्छ। नवप्रगतिजी, स्वागत छ कार्यक्रममा तपाईँलाई। हजुर हजुर, नमस्ते। नमस्कार नवप्रगतिजी, है तपाईँ? हजुर, बझाङदेखि बोल्दैछु सर। म बझाङको कुन ठाउँ तपाईँको? म छलारा गाउँपालिका। ए, ल अब तपाईँको पनि मुक्तक सुनौ। एकदम सर। सर्वहारा बन्दै मुक्तिको क्रान्तिमा गोलिए सपना, बिहानी चुग्न भन्दै रातभरि रोलिए सपना। सर्वहारा बन्दै मुक्तिको क्रान्तिमा गोलिए सपना, बिहानी चुग्न भन्दै रातभरि रोलिए सपना। गरिब सङ्घर्षले जीवनमा अर्थ पाएन कठिन। सर्वहारा बन्दै मुक्तिको क्रान्तिमा गोलिए सपना, बिहानी चुग्न भन्दै रातभरि रोलिए सपना। गरिब सङ्घर्षले जीवनमा अर्थ पाएन कठिन, अन्तमा निशा सिधै चितवन माडीमा पोलिए सपना। अब संकल्प गरौं यसरी हुँदैन, अब संकल्प गरौं यसरी हुँदैन, सधैँ पटक पटक घरिघरि हुँदैन। अब संकल्प गरौं यसरी हुँदैन, सधैँ पटक पटक घरिघरि हुँदैन। यो व्यवस्था त हामीले फेर्नै पर्छ साथी, यो व्यवस्था त हामीले फेर्नै पर्छ साथी। सधैँको जस्तै अब त्यो मन परी हुँदैन, सधैँको जस्तै अब त्यो मन परी हुँदैन। नमस्कार, छुट्टिन्छौँ। हस्, कार्यक्रम बहकिने मनमा अरू साथीहरू आउँदै हुनुहुन्छ। म यति बेला चाहिँ अर्को बाँकी 3वटा मुक्तक पनि वाचन गर्नुपर्नेछ, तर के विचारहरू पढ्छु आजको विषयमा। आजको विषय चाहिँ के छ भने, हामीलाई अप्ठ्यारो पर्छ नि कहिलेकाहीँ प्रेम गरिरहँदाखेरि। यस्तो अवस्थामा आइदिन्छ प्रेमको त्यो उबड खाबड जस्तो कि परिवार रोज्ने कि प्रेम रोज्ने। प्रेम रोजे परिवार छोड्न पर्ने, परिवार रोजे प्रेम छुटेर बस्नुपर्ने। यस्तो अवस्थामा के गर्ने होला भन्ने धेरैलाई लाग्न सक्छ। के कुरामा आधारित रहेर चाहिँ यस्तो बेलामा डिसिजन गर्ने होला भन्ने हो। केही विचारहरू फेसबुक पेजबाट लिएर आएको छु, म त्यो वाचन गर्छु। मेरो आफ्नो विचार चाहिँ कार्यक्रमको अन्त्यमा राख्छु है। सरोज गजमेरले लेख्नु भएको छ, मेरो विचारमा प्रेम गरेको प्रेमी रोज्दा किन घर त्याग्नुपर्छ भन्ने कुरा यकिन गर्ने अनि त्यसको समाधान गर्नुपर्छ। मधु पौडेल लेख्नुहुन्छ, मेरो विचारमा आफ्नो परिवारभन्दा ठूलो अरू कोही हुँदैन, त्यसैले घर परिवारको सल्लाह अनुसार अगाडि बढ्दा राम्रो हुन्छ होला। छोराछोरीको भविष्य राम्रो होस् भन्ने चाहना सबैका आमा बाबुको हुन्छ। सतीश चन्द ठकुरी लेख्नुहुन्छ, मलाई त लाग्छ यो आफूमा भर पर्ने कुरा हो। घर परिवार रोज्दा राम्रो होला कि प्रेम, तर यो चाहिँ याद राख्नुहोस्, घर परिवार पछि गएर पाउन सकिन्छ तर प्रेम पाइँदैन। सुनिता खतिवडा लेख्नुहुन्छ, परिवारको रोजाइको मान्छेसँग बिहे गरे पनि बिहेपछि कुनै आमा बुवाले पहिलाको जस्तो समर्थन जनाउनुहुन्न। परिवारले केही समय अस्वीकार गरे तापनि पछि स्वीकार गर्छन्, त्यसैले साँचो प्रेम छ भने त्याग्नु हुँदैन। यसै गरी प्रमिला भुजेल परीको विचार छ, केही पाउन केही गुमाउनु पर्छ, सबैलाई थाहा छ, तर के गुमाउँदा उचित हुन्छ आफैले बुझ्नु जरुरी हुन्छ। यो भन्दा दुवै गुमाउन सकिँदैन, तर रोज्नु पर्दा प्रेम नै ठिक होला, किनकि परिवार त बिस्तारै सहमति
सहमतिमा आउन सक्छन्। श्यामश्वेत विश्वकर्माले लेख्नु भएको छ, प्रेमको अन्तिम गन्तव्य विवाह नै हो भन्नु कदापि सत्य होइन, तसर्थ जन्म दिने बुवा आमालाई रुवाएर आफ्नो खुसी भन्दा उहाँहरूको मनसाय बुझेर सम्झाउन सक्यो भने उत्तम होला। विनोद हामीले लेख्नु भएको छ, प्रेम त्याग्यो भने जिन्दगीभरि पछुताउनु बाहेक केही रहँदैन। परिवार त्यागे केही दिन मात्र हो। बिस्तारै बिस्तारै परिवारले स्वीकार गरेका जोडी मेरो समाजमा धेरै छन्। भूमिका शर्माले लेख्नु भएको छ, प्रेम सम्बन्ध भनेको एउटा दोबाटोबाट शुभारम्भ हुन्छ, तर परिवार बाटो तय गर्नु पूर्व नै हाम्रो सामिप्यतामा छाइरहेको हुन्छ। अब आफै निर्णय गर्नुहोस्, दोबाटोको सम्बन्धलाई अगाडि बढाउने कि जीवन्त आफ्नो साथमा रहिरहने पारिवारिक सम्बन्धलाई। रेशम छेत्रीले लेख्नु भएको छ, सकेसम्म दुवैलाई साथमा लगेर हिँड्ने कोसिस गर्नुपर्छ। यदि यस्तो हुन असम्भव भए आफू खुसी हुने विकल्प रोज्नुपर्छ। हुन त यस्तो विकल्प रोज्नु सजिलो छैन, तर पनि जिन्दगी हो नि साथी, एउटा त रोज्नु नै पर्छ लेख्नु भएको छ। सबै अरू विचारहरू चाहिँ बहकिने मनको फेसबुक पेजमा पढ्न पाइन्छ। अर्को साथी फोन सम्पर्कमा हुनुहुन्छ। अचेल चाहिँ बाहिर, म यहाँ भित्र फेसबुक अन गरेर बसिरहेको हुन्छु, अनि कुमारले बाहिरबाट को आउनु भएको छ फोनमा भनेर लेखेर म्यासेजमा पठाएपछि मेसेन्जरमा मैले यसरी नाम भनिरहेको हुन्छु। सिन्धुलीबाट चन्दिका मगर फोन सम्पर्कमा हुनुहुन्छ। चन्दिकाजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। नमस्कार। नमस्ते चन्दिकाजी, कुन ठाउँ हो तपाईँको? सिन्धुलीको? हजुर, मेरो सिन्धुली गढी। हजुर, अहिले चाहिँ यहीँ राजधानीभित्रै छु, स्वयम्भू। ए, तपाईँले सिन्धुली गढी भन्ने बित्तिकै एकपटक त्यो गढीमा पुगेको थियो क्या, मेरो दिमाग त्यहाँ पुगेको थियो। टक्क त्यो गढीको माथि बसेर सबैतिर हेरेको होइन। अनि फेरि अहिले चाहिँ यहीँ छु राजधानीभित्रै भनेपछि काठमाडौँमा आइपुगेको दिमाग, अनि स्वयम्भू भनेपछि ट्याक्क स्वयम्भूको डाँडामा पुगेको याद आयो कि। मान्छेको मन जति छिटो चाहिँ केही हुँदैन रहेछ होइन। विज्ञानले चाहिँ सबैभन्दा छिटो गतिमा हिँड्ने प्रकाश भन्छ होइन, लाइट, तर त्योभन्दा छिटो चाहिँ यो मन नै रहेछ। तपाईँको मुक्तक सुनौँ अब। बाँकी जीवन राजधानीमै जान्छ कि भनेर, बाँकी जीवन राजधानीमै जान्छ कि भनेर, डर लाग्छ कोरोनाले लान्छ कि भनेर, बाँकी जीवन राजधानीमै जान्छ कि भनेर, डर लाग्छ कोरोनाले लान्छ कि भनेर, चिन्तित छुमा आजभोलि वर्तमानकै चुनौतीले, चिन्तित छुमा आजभोलि वर्तमानकै चुनौतीले विश्वलाई नै सर्लक्कै खान्छ कि भनेर, डर लाग्छ कोरोनाले लान्छ कि भनेर। ढुक्क हुनुहोस्, त्यति सजिलै जाँदैन ढुक्क हुनुहोस्। यसो सोच्नुहोस्, त्यति सजिलै जाँदैन ढुक्क हुनुहोस्, भने जति सजिलैसँग नि लाँदैन ढुक्क हुनुहोस्। यसो सोच्नुहोस्, त्यति सजिलै जाँदैन ढुक्क हुनुहोस्, भने जति सजिलै पनि लाँदैन ढुक्क हुनुहोस्। तर पनि सजगता त अपनाउनै पर्छ साथी, तर पनि सजगता त अपनाउनै पर्छ साथी। काल नआएसम्म केहीले खाँदैन ढुक्क हुनुहोस्, काल नआएसम्म केहीले खाँदैन ढुक्क हुनुहोस्। नमस्कार, छुट्टिन्छौँ। ल, साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक म वाचन गरिहाल्छु। त्यसपछि भ्याइयो भने अर्को एकजना साथीसँग चाहिँ कुराकानी गर्न भ्याउँछौ कि जस्तो लागिरहेछ। एकजना मात्र है कुमार, म साताको 3टा मुक्तक पढिहाल्छु, बाँकी 3वटा मुक्तक। 4थो नम्बरको मुक्तक छ अनमोल डिसी 26 पाथी भेरा गाउँपालिका वडा नम्बर 7 बुढखोरी बझाङका हुनुहुन्छ। पार्टी खानी रक्सी धोक्ने कहाँ पुगे कहाँ, चुनावको बेला भाषण ठोक्ने कहाँ पुगे कहाँ। पार्टी खानी रक्सी धोक्ने कहाँ पुगे कहाँ, चुनावको बेला भाषण ठोक्ने कहाँ पुगे कहाँ। जहाँ थिए त्यही छन् मेरा बुवा अहिले पनि, नेताहरूका झोला बोक्ने कहाँ पुगे कहाँ, नेताहरूका झोला बोक्ने कहाँ पुगे कहाँ। 5औं नम्बरको मुक्तक प्रमिस खनाल प्रयास नुवाकोट पञ्चकन्या गाउँपालिका 2 का हुनुहुन्छ। झन्झन धेरै असर गर्छ मेरो प्रगतिले, आँखाबाट आँसु झर्छ मेरो प्रगतिले। झन्झन धेरै असर गर्छ मेरो प्रगतिले, आँखाबाट आँसु झर्छ मेरो प्रगतिले। दुर्गतिलाई पन्छाएर उन्नति गरौं भने, आफन्तलाई पीर पर्छ मेरो प्रगतिले, आफन्तलाई पीर पर्छ मेरो प्रगतिले। अन्तिम मुक्तक 6औं नम्बरमा शरद डाँगी सानी भेरी 10 पश्चिम रुकुमका हुनुहुन्छ। चुनौतीहरू हुन्छन् खासमा काँडाहरू हुन्छन्, त्रास थप्छन् त्रासमा काँडाहरू हुन्छन्। चुनौतीहरू हुन्छन् खासमा काँडाहरू हुन्छन्, त्रास थप्छन् त्रासमा काँडाहरू हुन्छन्। चुनौतीहरूलाई चुनौती दिएर फुल्नुपर्छ मित्र, हेर त फुलकै आसपासमा काँडाहरू हुन्छन्, हेर त फुलकै आसपासमा काँडाहरू हुन्छन्। साताको 6 मुक्तकको लागि चाहिँ बहकिनी मनको फेसबुक पेज जुन 1,70,000 भन्दा बढी साथीहरूले लाइक गर्नु भएको छ, त्यहाँ बुधबार बिहिबारतिर हामी स्ट्याटस राख्छौं। त्यही स्ट्याटसको कमेन्ट बक्समा आफ्नो एउटा मुक्तक राख्नुपर्ने हुन्छ, त्यहीबाट 6 मुक्तक लिएर आउँछौं र एकचोटि जस्तै आज पर्ने जो साथीहरूको छनौटमा पर्यो उहाँहरूले अबको 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। अन्तिम साथी हुनुहुन्छ फोन सम्पर्कमा, म उहाँसँग कुरा गरिहाल्छु। मलाई पनि केही भन्नु छ अन्तिममा। अछामबाट जनेश ठगुन्ना हुनुहुन्छ। जनेशजी स्वागत छ कार्यक्रममा तपाईलाई। हजुर, धन्यवाद। जनेशजीको मुक्तक सुनाउन त अन्तिममा भएर हतार गरेको।
हजुर म प्रयास गर्छु है। ल। जीवनभर तिम्रो हुन सकिन, जीवनभर तिम्रो हुन सकिन, क्षितिज पारी भयो छुन सकिन। जीवनभर तिम्रो हुन सकिन, क्षितिज पारी भयो छुन सकिन। कुरा हुन्थे सुख दुःखका धेरै, कुरा हुन्थे सुख दुःखका धेरै, अँगालोमा बाँधेर रुन सकिन। क्षितिज पारी भयो छुन सकिन, जीवनभर तिम्रो हुन सकिन। हजुर अब सधैँ जीवनभर सम्झेर बाँच्नु होला, अब सधैँ जीवनभर सम्झेर बाँच्नु होला, कहिले कसो सपनीमा देखेर बाँच्नु होला। अब सधैँ जीवनभर सम्झेर बाँच्नु होला, कहिले कसो सपनीमा देखेर बाँच्नु होला। तर जीवन त फेरि अगाडि बढाउनै पर्छ साथी, तर जीवन त फेरि अगाडि बढाउनै पर्छ साथी। आज पाएको यो दुःखलाई टेकेर बाँच्नु होला, आज पाएको यो दुःखलाई टेकेर बाँच्नु होला। नमस्कार, छुट्टिन्छौँ। हस्, कार्यक्रम बहकिनी मन तपाईँ सुनिरहनु भएको छ। यतिखेर थाहा संसार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम प्रसारण भइरहेको छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ बहकिनी मनको फेसबुक पेजमा पनि तपाईँहरू सुनिरहनु भएको छ। यसै गरी युट्युबमा बहकिनी मन नामको युट्युबमा एकैछिनपछि हामी यो कार्यक्रम राख्छौँ। आजको विषय चाहिँ के हो भने प्रेम रोजनीकी परिवार भन्ने एउटा यस्तो बिलखबन्द अवस्थामा आइन्छ नि कि एकदम अप्ठ्यारो अवस्थामा प्रेमकै बेलामा नस्वीकार्ने के परिवारले त्यतिखेर कसरी निर्णय लिने होला भन्ने छ। के साथीहरूको विचार मैले पढेँ, केही तपाईँले बहकिनी मनको फेसबुक पेजमा नै पढ्न सक्नुहुन्छ। यो विषयमा मलाई पनि केही भन्नु छ। प्रेम गरेको मान्छे रोजी परिवार त्याग्नुपर्ने, परिवार रोजी प्रेम गरेको मान्छे त्याग्नुपर्ने अवस्थामा भएकाहरूले कसरी डिसिजन लिने भन्नेमा, जीवनमा कुन साइडमा आफू उभिने हो भन्ने कुरालाई आधार मानेर निर्णय लिनुपर्छ यस्तो बेलामा भन्ने मलाई लाग्छ है। हाम्रो समाजमा केही शोषण भेदभावहरू छन्, जस्तै लैङ्गिक भेदभाव छन्। पुरुषले महिलालाई देख्ने बित्तिकै आफू पुरुष छ भने महिला देख्ने बित्तिकै मभन्दा कमजोर छ भनेर सोचिहाल्ने। आर्थिक रूपमा हुन्छ अर्को भेदभाव, धनीले गरिबलाई भेदभाव गरिहाल्छ। क्षेत्रीय रूपमा हुन्छ अर्को, हामी जुन पहाडियाहरूले मधेसमा हुने साथीहरूलाई त्यो रङकै आधारमा भेदभाव गरिहाल्ने। जातीयताको आधारमा हुन्छ भेदभाव, गैर दलितले दलितमाथि भेदभाव गर्ने। धार्मिकताको आधारमा हुन्छ भेदभाव। विशेष गरी नेपालको कुरा गर्नुपर्दा चाहिँ हिन्दू धर्मको मेजोरिटी छ नि त बहुसंख्यक नेपालमा। हिन्दू धर्म लिनेहरूले अरू धर्म विशेष गरी जस्तो क्रिस्चियन धर्मावलम्बीप्रति खनिने जस्तो त्यो धार्मिक रूपमा हुन्छ अर्को भेदभाव। शारीरिक रूपमा हुन्छ अर्को, त्यो भनेको हेर्दाखेरि अलि हट्टाकट्टा बलियो ज्यानको मान्छेले अलि कमजोर ज्यानको मान्छे देख्ने बित्तिकै हेपिहाल्ने। अर्को भेदभाव शैक्षिक आधारमा हुन्छ, अलि धेरै पढेकोले कम पढेकोलाई हेप्ने अथवा पढेकोले नपढेकोलाई हेप्ने। त्यस्तो प्रेम नस्वीकार्ने कारण के हुन्? यी मध्येकै त हुन् प्रेम नस्वीकार्ने कारण, यिनै मध्येको। अब यी कारणले कसैलाई स्वीकार नगर्नु भनेको त त्यो भेदभाव नै गरेको हो नि। अब तपाईँ त्यो भेदभावको विपक्षमा उभिने कि त्यसैलाई ठिक ठानेर समर्थन गर्ने भन्ने कुरा प्रमुख हो। किनकि प्रेम भएपछि सबभन्दा पहिलो कुरो जात मिल्दैन, त्यसपछि वर्ग मिल्दैन। वर्ग भनेको आर्थिक हैसियत, धनी गरिबको होइन, धर्म मिल्दैन। त्यस कारणले नस्वीकार्ने भन्ने हुन्छ परिवारले। बाध्यता भन्नुहोस् वा सम्बन्धको खुसीका लागि अथवा अरू जेसुकै भन्नुहोस्, प्रष्ट रूपमा गलत हो भन्ने देखि फेरि पनि सत्यको पक्षमा नउभिनु भनेको के हो? यो त त्यही गलतकै साथ दिएकै त हो। एउटा उदाहरण सुनाउँछु म तपाईँलाई। अहिले छोराछोरीले बोलाएर नेपालबाट आमा बुवा चाहिँ छोराछोरी भएको ठाउँमा अस्ट्रेलिया अमेरिकातिर जाने एउटा ट्रेन छ नि होइन, हामी फेसबुकमा फोटो देख्छौँ नि, केही महिनाका लागि घुम्न जाने उता। तपाईँले एउटा कुरा याद गर्नुभएको छ, यहाँ फरिया चोलो लगाएर बस्ने, साडी लगाएर यताउता हिँडुल गर्ने आमाहरू त्यहाँ जाने भन्ने बित्तिकै उता कस्तो लुगा लाउनुपर्छ भन्ने सोधेर यहाँ कपडा किन्न थालिहाल्नुहुन्छ। यहीँबाट त्यो लगाएर जान लाज लागे पनि उता पुगेपछि चाहिँ पाइन्ट टी सर्ट लगाउन थालिहाल्छन् होइन। त्यो अब साडी लगाइरहेको आमाहरूलाई त पाइन्टै लगाउन त अलि लाज हुन्छ नि त, अलि अप्ठ्यारो जस्तो कि। उता गएपछि लगाइहाल्नुहुन्छ। यो के भएको भनेर कहिले सोच्नु भएको छ? यो के हो त भन्दा परिवेश अनुसार आफूलाई तयार गरेको हो। त्यहाँको परिवेशमा यहाँकै जस्तो जीवनशैली नमिल्ने रहेछ भनेर आफूलाई परिवर्तन गरेको हो। अब यही कुरा बिहेको मामलामा हेर्नुहोस् है, समाजको विकास क्रमलाई हेर्ने हो भने सुरुमा आदिम साम्यवादी युग थियो, त्यसपछि दास युग सुरु भयो, त्यसपछि सामन्तवादी युग सुरु भयो र अहिले हामी पुँजीवादी युगमा छौँ। त्यो आदिम साम्यवादी युगमा लुटेर विवाह गर्ने चलन सुरु भयो। सामन्तवादी युगमा आइपुग्दा त्यहाँ मुख्यतया मागी विवाह र लुटी विवाह हुन्थे र केही मात्रामा गन्धर्व वा भागी विवाह पनि हुन्थे। तर सामन्तवादी युगको विवाहको मुख्य प्रकार चाहिँ मागी विवाह नै हो। त्यो भनेको आफ्नो जोडी आफै रोज्न नपाउने। अब अहिले हामी पुँजीवादी युगमा बाँचिरहेका छौँ। पुँजीवाद भनेको सामन्तवादी युगबाट स्वतन्त्रताको अवस्थामा ल्याइ पुर्याइएको युग हो। यहाँ हामी जोडी रोज्न स्वतन्त्र हुने अवस्थामा चाहिँ आइपुग्यौँ। तर विवाह गर्न चाहिँ परिवारले स्वीकार्ने पर्छ भन्ने कुरा अझै पनि हाम्रो दिमागमा जरा गाडेर बसेको छ कि
परिवारको पनि छोराछोरीको चाहिँ जोडी चाहिँ हामीले नै रुजु गर्नुपर्छ, हामीले ओके भन्यो भने मात्रै हुन्छ भन्ने जस्तो छ। जबकि आफ्नो जोडी परिवारले रोजिदिने भनेको त सामन्तवादी युगको चरित्र हो। हामी आउन चाहिँ पुँजीवादी युगमा आइपुग्यौँ, हाम्रो रुचि इच्छा चाहिँ पुँजीवादी युग अनुसारको भइसक्यो। त्यसैले त हामी जोडी आफैले रोज्ने लेभलमा चाहिँ आयौँ। तर अझै पनि हामीले आफूले रोजेको त्यो जोडी परिवारबाट रुजु गराउनै पर्छ, नत्र हुँदैन भन्ने चाहिँ लागिरहेको छ। यो त अमेरिका अस्ट्रेलिया पुगेका हाम्रा आमाहरूले त्यहाँ पुग्दा पनि फरिया साडी नै लगाउन खोजेको जस्तो भयो नि। पुग्न चाहिँ महिलाहरू सम्पूर्ण तवरले स्वतन्त्र हुनुपर्छ भन्ने समाजमा पुगिसके। तर लुगा चाहिँ कस्तो लगाउने मन हुने भन्दा अलिकति भन्दा बढी पाइला पनि अगाडि चाल्न नमिल्ने जस्तो फरिया साडी जस्तो के। त्यसको त त्यो लुगाको मात्रै छैन नि, त्यसको त्यो महिला मुक्तिको विषयसँग पनि जोडिएको विषय छ। किन चाहिँ यस्तो लुगा लगाउने चलन भयो भने खैर यो विषयमा कुनै दिन कुरा गरौँला। त्यहाँको परिवेश अनुसार त्यो नमिल्ने कुरा हुन्छ नि त, होइन? त्यसैले ठिक यस्तै हो कि यो प्रेम विवाह गर्न खोज्नेले परिवारले स्वीकारे मात्रै बिहे गर्छु भन्ने कुरा पनि। धेरै मान्छेहरू भन्छन् कि जन्म दिने बुवा आमाको मन दुखाउनु हुँदैन। तपाईँ पनि त्यो सोच्नुहुन्छ होला। अरू सम्बन्ध भनेको त पछि जोडिन आएका हुन् भन्ने लाग्छ। यसो सोच्दा ठिकै हो नि, होइन? यो विचार भन्ने लाग्छ। यदि बुवा आमा नहुनु भएको भए त हामी नै हुने थिएनौँ, अनि हाम्रो जीवन जसले दियो त्यही व्यक्तिको मन दुखाएर अगाडि बढ्नु त हुँदै भएन नि, यस्तै लाग्छ नि, होइन? तर यहाँनिर सोच्नुपर्ने कुरा के हो भने हामी के कुरामा बुवा आमा भन्दा फरक विचार लिइरहेका छौँ, के कुरामा हाम्रो विचार नमिलेको हो भनेर सोच्नुपर्ने हुन्छ। हो, कतिपय अवस्थामा हामीले भनेकै कुरा पनि ठिक नहुन सक्छ। त्यसो हुँदा अभिभावकहरूको सल्लाह अनुसार गर्दा नै उपयुक्त हुन्छ। तर नेपालको कुरा गर्ने हो भने अभिभावकले छोराछोरीको प्रेम किन स्वीकार्दैनन् भन्दा त कुरा प्रष्टै छ नि त, होइन? जात मिलेन, धर्म मिलेन, ऊ गरिब छ, पढेको छैन, यस्तै यस्तै कारणले त हो। अब हामीले सोच्नु पर्यो कि जात धर्म पैसाको आधारमा कोही व्यक्तिलाई नस्वीकार्ने कुरा कति ठिक हो। यदि त्यो ठिक भएन भन्ने तपाईँलाई लाग्छ भने त अभिभावकहरूले सोचिरहेको कुरा चाहिँ गलत हो है, यस्तो त कानुनले पनि मान्दैन भनेर सम्झाउनु पर्यो नि त। हो, उहाँहरू हामीभन्दा पहिलाको समयको हो। त्यसो हुँदा उहाँहरूले जस्तो समाजमा बाँचेर आउनुभयो, त्यो समाजले नै उहाँहरूलाई त्यो विचार ठिक हो भन्ने सिकायो। तर अब त्यो गलत रहेछ भन्ने प्रमाणित नै भइसकेपछि त त्यसलाई त स्वीकार्नु पर्यो नि त। त्यो चरणमा तपाईँ हामीले बुझाउने प्रयत्न चाहिँ गर्नुपर्छ। तर उहाँहरू कुनै हालतमा मान्नै तयार हुनु भएन भने त हामीले त आफ्नो जिन्दगीको बाटो त आफैले तय गर्ने हो नि। हामीलाई त अगाडिको बाटो हिँड्नु छ, र अगाडिको बाटो हिँड्नको लागि इतिहासको बाटो चाहिँ रिफरेन्सको लागि मात्रै काम लाग्छ। सम्पूर्ण रूपमा इतिहासकै बाटोको अनुभव अब काम लाग्दैन। उहाँहरूले हिजो हिँडेको बाटो इतिहासको बाटो भइसक्यो। त्यसैले यस्तो अवस्थामा आफ्नो जीवनको निर्णय चाहिँ आफू खुसी गर्नु भनेको चाहिँ बुवा आमालाई नटेरेको, उहाँहरूको मन दुखाएको भन्ने अर्थमा बुझ्नु हुँदैन। जहाँसम्म सँगै हिँड्न सकिन्थ्यो त्यहाँसम्म सँगै हिँडियो। त्योभन्दा अगाडिको बाटो पनि यो चाहिँ ठिक हो पनि भनियो। अब त्यो बाटोमा चाहिँ उहाँहरू हिँड्न मान्नु भएन र हामी चाहिँ ठिक बाटो भन्ने महसुस भएपछि त्यो बाटोमा हिँड्न राजी भयौँ। कुरा जम्मा यति नै त हो। मुख्य कुरा चाहिँ आफ्नो खुसीको चाबी आफैसँग राखेको हो। अब यसको असरको रूपमा चाहिँ कतै मन दुख्ने, कतै नटेरेको महसुस हुने गर्दछ। त्यो सक्छ हुन। तपाईँले अब म जसरी नै बुवा आमाको मन दुखाउँछु भन्ने सोचेर के गर्दा चाहिँ मन दुख्छ भनेर अनि त्यो मान्छेसँग बिहे गर्यो भने मन दुख्छ होला भनेर बिहे गर्न लागेको त होइन नि। तपाईँले त त्यो व्यक्ति मेरो जीवनको लागि उचित हो भन्ने सोचेर उसैसँग अघि बढ्न निर्णय पो गरेको हो त। त्यो निर्णयले उहाँहरूको मन दुख्न पुग्नु त हाम्रो गल्ती कसरी भएर? कम्तीमा युवाले त्यसरी सोच्नु भएन नि, नत्र कसरी युवा? ल, आजलाई यति भयो कि मनको अन्तिममा छौँ। यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो। सबैलाई धन्यवाद। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा यो कार्यक्रम आउँछ। बहकिनी मनको फेसबुक पेजमा, बहकिनी मनको युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। अहिले चाहिँ यतिन्जेल प्रविधिबाट सहयोग गर्ने कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अन्तिममा एउटा मुक्तक राख्दै बिदा हुन्छु। मन मिले मुटु साटासाट गर्नुपर्छ, जे त होला प्रेम गर्ने आँट गर्नुपर्छ। मन मिले मुटु साटासाट गर्नुपर्छ, जे त होला प्रेम गर्ने आँट गर्नुपर्छ। बाधाहरू नआउने त हुँदैन नि, आफ्नो लाइन के हो कित्ता काट गर्नुपर्छ। आफ्नो लाइन के हो कित्ता काट गर्नुपर्छ। हवस्, जान्छु। अर्को हप्ता आउँछ नि। नमस्कार।